काजी श्रेष्ठ, ज्ञानेन्द्र साई, अब तपाईँ राजेन्द्र निङदेल, गगन थापा होइन लगायतका चिज व्यक्तिहरू एउटा डिजाइनमा लागेर रविलाई यिनले फसाउन खोजेको अवस्था हो। के भन्दा जीवी राईले पैसाले खाने, अब चाहिँ के भन्दा धान खाने मुसो चोट पाउने भ्यौत गर्नु भएन नि त। सत्य त बोल्नु पर्यो नि। रविको पक्षमा होइन, विधि सिस्टम नीतिको पक्षमा बोलेका छौँ। कानुनबाट गल्ती त दोषी ठहर भएमा चाहिँ रविलाई कारबाही हुनुपर्छ, त्यो मान्यता हामी राख्छौँ। तथापि चाहिँ के भन्दा अनर्गल चाहिँ के भन्दा प्रचार गरेर रविको मान हानि गरेर एउटा डिप्रेसन एउटा डेमोरलाइज गरेर यो चाहिँ केही गर्न लागेको कुराहरूलाई पनि समर्थन नगरेर एकरो रूपमा चाहिँ के भन्दा पार्टीका अन्धभक्त झोले भएर होइन देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा रविले चाहिँ गर्न लागेको चाहिँ 1 महिना शरीरफोरमा चाहिँ विभिन्न डाइनेस्टिक काम गरेको कुरालाई मूल्याङ्कन गरेर उसलाई चाहिँ के भन्दा अझै सुझाव सल्लाह दिएर अगाडि बढाउने कि सहकारी ठग भएर चरित्र हत्या गर्ने, अब गाली गलौज गर्ने भने आज तपाईँले बुझ्नुहोस् न, आज त्यति प्रहार हुँदा पनि, आज यति चाहिँ भनौँ अक्षम्य प्रहार हुँदा पनि रविको शालीनता, एउटा चाहिँ सुशीलता, उच्च विचार कुनै व्यक्ति विशेष नेतालाई रविबाट गाली आएको छ गृहमन्त्रीबाट भने एउटा कुरो न प्रतिरोध छ न विभेद छ। उहाँले चाहिँ के भन्दा शालीन तरिकाले ठिक छ बोल्न पाइन्छ बोल्नुहोस्, समय र परिस्थिति हो, गल्ती गरेमा कसैलाई छुट हुँदैन भनेर एउटा चाहिँ उदाहरणीय पात्रको रूपमा सादा जीवन, उच्च विचार र देश र मुलुक र राष्ट्रको हकमा हामीले जो एजेन्डा लिएर आएका छौँ त्यसलाई बनाउनुपर्छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ। देशका प्राकृतिक सम्पदालाई उत्खनन गरेर विश्व बजारमा लानुपर्छ। विश्वकै चाहिँ के भन्दा एउटा सम्भ्रान्त एउटा युगान्तकारी परिवर्तनशील राष्ट्रको रूपमा निर्माण गर्नुपर्छ। युवाले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भएर एउटा वृद्ध हुन लागेका व्यक्तित्वले एउटा संरक्षक भएर बाटो देखाउनुपर्छ। भनौँ के भन्दा अनुभवी व्यक्तित्वले सल्लाह दिने, युवाले चाहिँ नेतृत्व गरेर देश चलाउने एउटा खाका तयार गरेर अब 81औं शताब्दीमा आगामी 10 वर्षसम्म नेपालको चाहिँ एउटा भनौँ आर्थिक, सामाजिक, राजनैतिक, भौतिक र चाहिँ विभिन्न चाहिँ कृषि, शिक्षा यावत कुराहरूमा डाइनेस्टिक चेन्ज गरेर चाहिँ देशलाई समृद्ध बनाउनु पर्छ भनेर एउटा मिसन, भिजन सहितको मिसन लिएर गढेको रवि लामिछानेज्यूलाई यसरी चाहिँ के भन्दा अनर्गल होइन बिना प्रमाण, बिना तुकका कुराहरू आरोप प्रत्यारोप गरेर चाहिँ के भन्दा मानहानि रविको भएको छैन। जसले आरोप र प्रत्यारोप लगाएको छ बिना प्रमाण निराधार चाहिँ एउटा कुतर्क गरेर चाहिँ बदनाम गर्न खोजिरहेको छ उनीहरूकै सर्वनाशको चाहिँ एउटा के भन्दा सन्देश पनि हो। भ्रष्टाचार गरेर अगुत सम्पत्ति लुटेर जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका भ्रष्टाचारी, दुराचारी यी पिपासुहरूको चाहिँ एउटा छटपटाहटको चाहिँ दारिद्रिक मानसिकताको उपजको रूपमा हामीले विश्लेषण गरेका छौँ। रवि चाहिँ भनौँ अलवेज इज राइट हियर। तपाईँले अलवेज इज राइट भनेर रविलाई भन्नुभयो, तर यहाँ काङ्ग्रेसले त पुरा रोइलो गरेको छ। रविको एकरो काङ्ग्रेस अहिले राप्रपा ज्ञानेन्द्र साईहरू सहकारी काण्डमा रविले चाहिँ स्वार्थ द्वन्द्व बाजिने मन्त्रालय लिए तत्काल राजीनामा दिनुपर्छ भन्नुभयो। र अघि तपाईँले एउटा गरेको उत्तर के थियो भने हिजो काङ्ग्रेसले लाठी खोजेर प्रधानमन्त्री बन्नलाई अफर गरेका थियो, अहिले चाहिँ जब गृहमन्त्री भए प्रतिपक्षमा बस्दा उसलाई टाउको दुखाइ भयो भन्नुभयो नि तपाईँले। यो भन्दै गर्दा तपाईँलाई थाहा छ हिजो विश्वप्रकाश शर्माले स्पष्ट पार्नुभयो कि हामीले त्यो उहाँले प्रधानमन्त्री भनेकै छैनौँ, यो त्यो अनर्गल कुरा हो। हामीले स्वार्थ बाजिने मन्त्रालयमा एउटा उजुरी परेको व्यक्ति मन्त्री हुन पाइँदैन भनेर भनेका हौँ भन्नुभएको छ नि। तपाईँ के भन्नुहुन्छ? सुन्नुहोस्, उजुरी परेको सम्बन्धमा भन्नुहुन्छ भने उजुरी गर्न पाइन्छ, आरोप लगाउन पाइन्छ। आरोप प्रमाणित हुनु नहुनु छुट्टै पाटो कुरा हुन्छ। तपाईँ के भन्दा मान्नुहोस् नेपालमा अहिलेसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका 21 जना सांसद र अहिलेको गृहमन्त्री बाहेकका अरू पार्टीका सांसद मन्त्रीहरूलाई उजुरीको आधार हेर्नु एउटा पनि अछुतो छैन। त्यो कुरो बुझ्नुहोस्, मैले पटक भनेको कुरा हो, एउटा पनि अछुतो छैन, सबैको काण्ड हुन्छ। आज चाहिँ विश्वप्रकाश शर्माले पनि अब चाहिँ जुत्ता बेच्ने होइन हामीले भनेर उनले पनि अब हामीले बेचेका हौँ यावत कुरा उनको पनि राजनीतिक निष्ठा समाप्त भएको छ। गगनजीको चाहिँ अहिले चाहिँ अख्तियारमा तपाईँको चाहिँ स्वास्थ्य सामग्री प्रकरणमा चाहिँ मुद्दा अझै पनि अख्तियारमा चाहिँ गगनको मुद्दा अझै पनि चाहिँ के भन्दा विचाराधीन छ भनेपछि के भन्दा आफू चाहिँ सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हानेर अब चाहिँ हामी न अहिले भर्खर चाहिँ 6 महिना नभएको चाहिँ रवि लामिछाने अरू प्रधानमन्त्री गृहमन्त्री हुने प्रधानमन्त्री गर्ने हामीले चाहिँ अब 30औं वर्ष भइसक्यो नेपाली काङ्ग्रेसको राजनीति गरेर होइन। अहिलेसम्म हामी चाहिँ महामन्त्री बन्न माथि जान पाएनौँ, हाम्रो विरासतले लिने भयो, हाम्रो चाहिँ पुर्खौली सम्पत्तिमा हेटे गर्ने भयो भन्ने जस्तो सोचेर अहिले चाहिँ पद प्रतिष्ठा गुम्ने भयो। हाम्रो चाहिँ सामाजिक रूपमा राजनीतिक रूपमा र व्यक्तिगत रूपमा हामी चाहिँ के भन्दा पलायन हुने अवस्था हो। जनताले पनि मान्ने भएन। हामीले देश बेच्यौँ, एमसी जस्तो सम्झौता गऱ्यौँ। विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसका चाहिँ दर्जनौं
सयौं सांसदहरू चाहिँ के भन्दाखेरि मैले ठ्याक्क रोकेँ। भ्रष्टाचारमा संलग्न छन्। माओवादीका पनि उच्च नेतृत्व भ्रष्टाचारमा संलग्न भएका सुनकाण्ड महरादेखि लिएर नन्दबहादुर पुनदेखिका कुराहरू आएकै छन्। अब चाहिँ एमालेमा पनि त्यस्तै छ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब चाहिँ हाम्रो विरासत यसले कब्जा गर्ने भयो। अब हाम्रो चाहिँ यो देशबाटै भाग्नुपर्ने अवस्था हुने भयो। अब चाहिँ यसलाई जुनसुकै हालतमा जुनसुकै चाहिँ आन्दोलन गरेर होस्, चाहे ज्ञानेन्द्र शाहीलाई प्रयोग गरेर होस्, चाहे राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरेर होस्, अब जसरी हुन्छ, चाहे भारतलाई चाहिँ के गरेर भनौँ दबाब दिएर होस्, होइन, जसरी भयो भने रविले चाहिने यो चाहिँ सहकारी प्रकरणमा नाटक मञ्चन गरेर चाहिँ बहिर्गमन गर्नुपर्छ र उसको राजनीतिक इतिहास समाप्त पार्नुपर्छ भनेर विशेष गरी चाहिँ डिजाइन अन्तर्गत जुन नारायण काजी श्रेष्ठ, ज्ञानेन्द्र शाही, अब तपाईँ राजेन्द्र लिङ्गदेन, गगन थापा, होइन, लगायतका ती चाहिँ व्यक्तिहरू एउटा डिजाइनमा लागेर रविलाई यिनले फसाउन खोजेको अवस्था हो। तर विचार के गर्नुहोस् भने रविको चाहिँ कुनै हामी पनि एउटा अनुसन्धानको नाताले बिना प्रमाण बिना आधार कसैलाई आरोप लगाउन पाउँदैन। आरोप लगाउने भने कुनै अहिलेसम्म भएका मन्त्री, संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा, वडा सदस्यदेखि र राष्ट्रपतिसम्म कोही अछुतो छैन। सबैको चाहिँ के भन्दा आयोग भनौँ न, सम्पत्ति शुद्धिकरण आयोगबाट कोही बस्दैन। किन भन्दा अब मभन्दा जान्ने, मभन्दा सुन्ने, म पानीमाथि ओबानो छु भनेर यहाँ कसैले तर्क वितर्क गर्नु पर्दैन। त्यो हुनाले यिनले गरेका कुकर्म, कुकर्तु, राष्ट्रघात, देशघात, अब जनघात, शिक्षामा चाहिँ भनौँ भ्रष्टाचार, कृषिमा भ्रष्टाचार, यत्र तत्र सर्वत्र देशलाई राष्ट्रिय भनौँ एउटा विसर्जनको अवस्था, विश्वकै चाहिँ एउटा गरिब देशको चाहिँ नामाङ्कन, अब तपाईँ दक्षिण एसियाकै चाहिँ के भन्दा गरिब जनताको रूपमा हाम्रो पहिचान, होइन, भन्ने कुराहरूलाई हामीले हेर्दाखेरि यिनले जतिसुकै कराउन्, जनताले यिनको नसा छामेका छन्, नाडी छामेका छन्, यिनी अपराधी हुन्, भ्रष्टाचारी हुन्, यी विदेशीका तल्ला चट्टा हुन्, यी राष्ट्रघाती हुन्, यिनले देशको माया पनि छैन। यिनले देशलाई बेच्ने र आफ्नो सम्पत्ति कमाएर विदेशमा गएर बस्ने यिनको वातावरण भएको हुनाले यो राष्ट्रप्रति माया गर्ने, राष्ट्रलाई चाहिँ एउटा के भने एउटा विकसित र समृद्धशील राष्ट्रको रूपमा निर्माण गर्नको लागि रवि जस्ता युवाहरू अगाडि बढेको हुनाले उनलाई अपाच्य भएर हाम्रो विरासत चाहिँ समाप्त पार्ने भयो भनेर यो चाहिँ के भन्दा फन्डा एउटा चाहिँ के भन्दा ताण्डव नृत्य गरेर बदनाम गर्ने खेल हो। यो बदनाम गर्ने खेलमा यी स्वयं कालान्तरमा डुब्छन्। यिनीहरूले गरेका कुकर्मका पाटाहरू यिनले चाहिँ कहाँ थिए, कसरी आए, कुन झुप्रोमा बसेका थिए, कसरी कमाए, कुन गाडीमा चढे, कहाँ खाए, यिनका श्रीमतीको परिस्थिति के छ, कहाँ थुनिया छन्, कहाँ महिला हिंसा भएको छ, कहाँ नक्कली सर्टिफिकेट प्रयोग गरेका छन्, कति कहाँ लुटिया छन्, विदेश स्वदेशबाट के भएको छ, इच एन्ड एभ्रिथिङ अपडेट फाइल इन्भेस्टिगेसन जारी छ। त्यसैले के भन्दा आफू चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ भन्छ नि चाहिँ अब हजारौँ मुसा खाएर चाहिँ तीर्थ गर्नु चाहिँ बिरालो चाहिँ काशीतिर गयो भने जस्तो कुरा चाहिँ नगरौँ। त्यो हुनाले के भन्दा राजनीतिमा असम्भावना केही पनि छैन, हरेक कुरा सम्भावना छ। सम्भावनामा भयो त भने विकल्प नै नभएको विकल्प खोजेर भुटी ट्याउ मचाउनु, आफ्नो टाउकोमा यिनीहरूले पञ्चरो हान्नु हो, कोही पनि अछुतो छैन। रविलाई चाहिँ यो चाहिँ सहकारी काण्डमा चाहिँ यो फसाउने चाहिँ दाउ एउटा डिजाइन गर्नु नै के भन्दा उनको विरासत गुम्नु र उनले गरेका भ्रष्टाचारलाई लुकाउनको लागि गरिएको एउटा के भन्दा सार्वजनिक चाहिँ गाली बेइज्जतीतिर उनले आफ्नो टाउकोमाथि आफै चाहिँ के भन्दाखेरि घन हानेको यो राजनीतिक चाहिँ परिदृश्यले सबैले देखाएको पनि छ, जनताले बुझेको यथार्थ धरातले सत्य पनि यही हो। अब म यहाँनिर के भन्छु भने तपाईँले एमसिसीको कुरा निकाल्नुभयो। तपाईँलाई थाहा छ स्वर्णिम वाग्देलाई जो राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष हुनुहुन्छ नि, उहाँलाई आरोप लागेका छन् नि एमसिसीको विषयमा। के भन्नुहुन्छ यसमा, के हो यो सत्य? मैले बुझ्नै नसकेँ। यस्तो हेर्नुहोस्, आरोप प्रत्यारोप लाग्छ र स्वर्णिम वाग्लेले चाहिँ एमसिसी समर्थक काङ्ग्रेसको पालामा चाहिँ भन्नु एमसिसी उहाँ त काङ्ग्रेसमा थिए नि त हो नि। हजुर, उनी त अर्थविद हुनु, विज्ञ पनि हुनु, अर्थनीतिमा चाहिँ देशको परिवर्तन गर्न सक्दैन हुनार चाहिँ उनले पनि केही शब्दावलीमा परिवर्तन गर्नुपर्छ, के बोल्दा के हुन्छ भन्ने कुरा राजनीतिक परिस्थिति छैन। उनमा अर्थविद होला, अर्थको ज्ञान होला, तर राजनीतिक ज्ञानमा उनको कमी छ हुँदो नि। उनीहरूले कहाँ कसरी बोल्नुपर्छ, कसरी शिष्टता नम्रता कुन कुरा भूधरातिर राजनीतिले के मागेको छ त्यो कुरामा उहाँ पनि काँचा खेलाडी हो। उहाँले काङ्ग्रेसमा हुँदाको अवस्थामा चाहिँ एमसिसीलाई स्वीकार गरेको अवस्था हो, पक्कै पनि हो। स्वीकार गर्नुभयो स्वर्णिम वाग्देले? तपाईँको मुखबाट सुन्न पाइयो आज। स्वीकार गरेकै अवस्था हो भने प्रष्ट कुरा। त्यतिखेर त भनौँ यो यतापट्टि आउनु के अरे तपाईँको चाहिँ रविन्द्र मिश्रा
राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि अहिले के छन् उनका उपाध्यक्षज्यू उहाँले पनि एमसिसीलाई बकाइदा सुरु गरेको छ। अब हाम्रो चाहिँ पूर्व चाहिँ डिआइजी साहब हुनुहुन्छ, अब एकदम चाहिँ सक्षम विज्ञ राष्ट्रभक्त भनेर आफूले चिनाउने रमेश खरेलजीले पनि स्वीकार गरेको अवस्था हो कि न। त्यो हुनाले चाहिँ के भन्दा त्यतिखेर काङ्ग्रेसमा थिए सोर्दिङ वागले काङ्ग्रेसको हुइप जारी पनि हुनसक्छ। त्यो बेला त प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ यही एमसिसी पास गर्नको लागि अदालतले सर्वोच्च अदालतले परमादेशबाट प्रधानमन्त्री बनाएर यहाँसम्मको चाहिँ राजनीतिक डिजाइनबाट नेपालको चाहिँ भनौँ बौद्धिक सम्पत्ति प्राकृतिक सम्पत्ति यावत कुराहरू चाहिँ संविधानभन्दा माथि राखेर यही चाहिँ गगन थापाले चाहिँ तपाईँको चाहिँ रोस्टरबाट चाहिँ व्याख्यात्मक टिप्पणीको नाटक गरेर पास गरेको अवस्था छ। त्यो त आन्दोलनमा हामी पनि थियौँ। त्यो त भनेको छ नि त्यो हुनाले काङ्ग्रेसको पालामा भएको अवस्था हो। हेर्नुहोस् अब त्यो हुन्छ के भन्दा पार्टीमा रहँदा पार्टीको हुइप हुन्छ, नीति हुन्छ, त्यो हुन्छ डिरेक्सनमा जानुपर्छ भन्ने कुरामा आएका हुन सक्छन्। अहिले त्यसो भने राजसभामा आइसकेपछि दुधले नुहाएर शुद्ध भए सोनिम वागले भन्न खोज्नु भएको। दुधले नुहाउने त्यो जस्तो सुकै कर्म गरे पनि हेर्नुहोस् के हुन्छ भन्दाखेरि कर्म चाहिँ यस्तो चिज हो कि तपाईँ पार्टीमा जानुहोस्। जस्तै ज्ञानेन्द्र साईले भनेको छैन, ज्ञानबहादुर साईले चाहिँ राजा चाहियो धर्म चाहियो भने नाटक व्यापार गरिरहेका छन्। अस्ति एउटा चाहिँ मान्छेलाई चाहिँ अब त्यसरी निषेधित क्षेत्रमा बोलाएर लाठीचार्ज गराएर हत्यासम्म गरे त कारबाहीका भागी त्यही नै हुन्। राज्यलाई दोष दिएर रविले राजीनामा कस्तो कुरा गर्नुहुन्छ? उहाँहरूले त आफ्नो अभिव्यक्ति स्वतन्त्रता गर्नलाई आन्दोलन गर्नुभएको ज्ञानेन्द्र साईले। होइन, अभिव्यक्ति स्वतन्त्रता कसले मुख बन्द गरिदिएको छ? अनि प्रहरी लाठीचार्ज गर्नै पर्छ र असुर यहाँ छान्नै पर्छ। तपाईँ त पूर्व डिएसपी हो नि। कस्तो कुरा गर्नु तपाईँले? तपाईँ प्रहरी किन चाहियो? प्रहरी किन चाहियो? नभए सबै छोडिदिएर जे गरे पनि भयो भने त संसदमा छोडिदिए पनि हो, संसद बस्ने सिटमा उनलाई बस्दिए पनि हो, राष्ट्रपति सिटमा बस्दै श्रीलङ्का बनाइदिए भयो नि त। एउटा सिस्टम हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ भने अब निषेधित क्षेत्र नजानु होला, निषेधित क्षेत्र तोड्नुभयो भने के हुन्छ? प्रहरीले एक्सन गर्छ, रोक्छ भन्ने जाँदा जाँदै ए बाबे तपाईँ चाहिँ के भन्दाखेरि आगोको भुँगुरोमा हाम फाल्नुहुन्छ भने त शरीर त जल्छ नि त बाबे। यो त अन्तर्राष्ट्रिय नियम हो। तर उहाँको चाहिँ आन्दोलन वाक स्वतन्त्रतालाई पनि कुठाराघात गर्न खोजे होइन। प्रश्न के रह्यो? उहाँकै अभिव्यक्तिको प्रश्न के रह्यो भन्दाखेरि यो चाहिँ नि रविजी चाहिँ तपाईँ भनौँ काङ्ग्रेसले प्रधानमन्त्री बनाउन खोजेकै होइन, त्यसको प्रमाण पनि तपाईँलाई देउँला, त्यो चिन्ता नगर्नुहोस् होइन। तर रहेको कुरो के त भन्दाखेरि अहिले आएर चाहिँ के भने रविजी तपाईँ 3 वर्ष गृहमन्त्री हुनुहोस्, अब काङ्ग्रेस प्रधानमन्त्री हुन्छ, हामी पनि सत्ताको पदमा जान्छौँ भनेर भन्दै चाहिँ उहाँले मान्नु भएन भनेर त्यो अभिव्यक्ति त ज्ञानबहादुर साईले बजारमा चाहिँ बजारीकरण गरेको अवस्था छ होइन। अब चाहिँ उनका पनि सर्टिफिकेटदेखि लिएर अनि अहिले एकैछिन मैले रोकेँ त्यो उनी ज्ञानबहादुर साईले आन्दोलन गर्न पाइन्छ, अभिव्यक्ति स्वतन्त्रता छ। आन्दोलनको रूपरेखा के भन्दा सत्ताको लागि काङ्ग्रेससँग मिलेर सत्तामा जानको लागि जनतालाई भेडो बनाएर चाहिँ मृत्यु आवरणसम्म पुर्याउने त्यो सत्ता भोगी राजनीतिमा राष्ट्र निर्माणको चाहिँ एजेन्डा र चाहिँ तपाईँको चाहिँ यो आन्दोलन चाहिँ के राष्ट्रमुखी जनतामुखी र मुलुकमुखी भएन। त्यो हिसाबले व्यक्तिगत चरित्र राजेन्द्र लिङ्गदेनलाई चाहिँ सत्तामा पुर्याउन ज्ञानेन्द्र साईले अर्थमन्त्री बनाउन जनता मर्नुपर्ने यसलाई आन्दोलन भनेदेखि अराजक परिस्थिति भन्ने कुरा विवेचना होइन। किन भन्दा यिनीहरूले यही चाहिँ गणतन्त्रमा जाने, भत्ता पनि खाने, मन्त्री पनि बन्ने, प्रधानमन्त्री पनि, सत्ता पनि लिने, गाडी पनि चढ्ने, सलाम पनि खाने, लोगो पनि लाउने, अब त्यहाँ देशको राजस्व जनताको लुट्ने खाने, भत्ता खाने, त्यहाँ फेरि यही गणतन्त्र चाहिने भनेर बाटोमा गएर चाहिँ जनतालाई भड्काउने। अब त्यतिले पुगेन कोशी प्रदेश, अब पश्चिम कता कता प्रदेशका मुख्यमन्त्री प्रदेश प्रमुखले हामीलाई चाहिन्छ भने दाबी गर्ने, गणतन्त्र खारेज गर्छु भन्ने, सङ्घीयता चाहिन्न भन्ने, यही चाहिँ व्यवस्थामा रहेर चाहिँ त्यस भनौँ त्यो सत्ताको भोग गर्ने व्यक्ति त्यो राजनीतिक चाहिँ एजेन्डा विपरीत छ कि छैन? यस्ता त दही चिउरेलाई जनताले स्वीकार गर्नु, यिनको लागि मर्नु, यिनको लागि ढुङ्गा खाइदिनु, यो त हाम्रो स्वाभिमानले पनि दिँदैन। सत्यगत व्याख्या टिप्पणी त हामीले गर्न पाइयो नि। त्यो न राष्ट्रको हितमा, मुलुकको हितमा, किसानको हकमा, शिक्षाको हकमा, क्रान्तिको हकमा, भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर चाहिँ राज्यलाई सचेत गराउने, निवारण गर्ने, खबरदारी गर्ने, संलग्नलाई कारवाही गर्नु, दबाब दिने खालको जनमुखी एजेन्डाबाट आन्दोलन नभएर सत्तामुखी एजेन्डाबाट चाहिँ आन्दोलन भएकोलाई हामीले कसरी समर्थन र यो सत्य भनौँ यो देशकै